भारत अमेरिका र चीन। चीन चीन तिनवटै शक्ति हुन्छ चीनका विदेश मन्त्री चाहिँ यहाँ भ्रमण सकेर बरोबर गइसक्नुभयो सकेर गएपछि एक होइन, खालको निर्देशन पनि दिइसके चिनिया विदेश मन्त्रीको दिइसके स्पष्ट निर्देशन निर्देशन आयो। छ चिनिया विदेश मन्त्रीको यो नेपाल भ्रमण पछिको सन्दर्भलाई हेर्ने हो भनेदेखि नेकपा एमाले र माओवादी केन्द्र एक हुँदैछन्, त्यसपछि दुई हजार चौहत्तरमा जे भएको थियो त्यही हुन्छ। त्यति बेला पनि सरकारमा प्रचण्ड होइन देउवाहरू थिए, स्थानीय तहको त्यो चुनाव त्यसै गरी सम्पन्न भएको थियो र त्यो पछिको अवस्थामा चाहिँ एमाले र माओवादी एक भइदिएका थिए। त्यस्तै अवस्था दोहोरिँदैछ फेरि। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, चिनिया विदेश मन्त्री नेपालको तीन दिने भ्रमण पुरा गरेर स्वदेश फर्किएका छन्। नेपाल भ्रमणका क्रममा उनले यहाँ जो जो नेताहरूसँग भेटे र जुन जुन नेताले उनीसँग होटेलमै गएर भेटे, यो विषयले के अर्थ र के महत्त्व राख्छ र अब नेपालमा के हुँदैछ? चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण पछि हामी उनको नेपाल भ्रमणका सन्दर्भमा केन्द्रित रहेर विशेष कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक उद्धव सिग्दल, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर नमस्ते। आराम हुनुहुन्छ? ठिक छु। चिनिया विदेश मन्त्री तिन दिने नेपाल भ्रमण पुरा गरेर स्वदेश फर्किएका छन्, उनको यो भ्रमणलाई कुन रूपमा लिनुहुन्छ यहाँ? यो भ्रमण पहिलो त आकस्मिक भ्रमण यसरी बुझौँ, किन भन्दा शक्ति राष्ट्रहरूले भ्रमणलाई चाहिँ आफ्नो आवश्यकतामा चाहिँ तय गर्छन्। त्यो विशेष गरेर चाहिँ छिमेकी मामलामा अझ बढी संवेदनशील भयो भने चाहिँ उनीहरू आकस्मिक रूपमा नै चाहिँ कूटनीतिक प्रयास गरेर चाहिँ त्यो भ्रमण गर्छन्। र यो भ्रमणलाई चाहिँ हामीले आकस्मिक भ्रमणको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ, यो कुनै नियमित भ्रमण होइन र खासमा भन्दा नेपालले बोलाएको पनि होइन, तर नेपाललाई बोलाउन बाध्य बनाइयो त्यो भ्रमणको रूपमा चाहिँ एज बुझ्नु पर्यो। किन बोलाउन लगाइयो नेपाललाई? नेपाललाई किन बोलाउन लगाइयो भनेर भन्दाखेरि केही समय अगाडि चाहिँ नेपालमा नेपाल चिन सम्बन्धका बारेमा चाहिँ धेरै कन्फ्युजनहरू आए, विशेष गरेर चाहिँ तेस्रो नेपाल र चिनको सम्बन्धमा चाहिँ तेस्रो शक्ति राष्ट्र अथवा आजको चाहिँ जुन महाशक्ति राष्ट्र हो त्यो महाशक्ति राष्ट्रको जुन भूमिका देखियो, चिन र नेपालका सम्बन्धमा चाहिँ उसको जुन हस्तक्षेपकारी भूमिका देखियो, त्यो भूमिकालाई लिएर चिनले जुन आफ्नो प्रतिक्रियाहरू जनाएको थियो त्यो प्रतिक्रियालाई चाहिँ एउटा न्यूनीकरणको प्रयासमा पनि लिएर जाने र त्यो प्रतिक्रिया स्वरूप आएका चाहिँ जे जति चाहिँ परिणामहरू छन् त्यो परिणामलाई पनि चाहिँ चिनको आफ्नो चाहिँ स्वार्थ विपरीतमा प्रयोग हुन नदिने, त्यो कारणले गर्दाखेरि चिनले चाहिँ एक हिसाबले भन्यो भने यो जबरजस्ती नै हो, जबरजस्ती उसको भ्रमण हो र उसको भ्रमण राजकीय तहमा त थिँदै थियो, त्यसको साथसाथै चाहिँ स्टेट एक्टर नै हुन् पोलिटिकल पार्टिजहरू भनेको, त्यो पोलिटिकल पार्टिजहरू प्रतिको पनि चाहिँ आफ्नो एक खालको चाहिँ धारणा बनाउने प्रयासको रूपमा चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ। चिनले यो भ्रमणबाट लाभ लिन सक्यो या नेपालले लाभ लिन सक्यो? यो चिनले यो भ्रमणबाट केही लाभ लिन सकेको छ? चिनले लियो, चिनले लियो, के लाभ लिन सक्यो चिनले? के हो भन्दा पहिलो कुरा त के हो भन्दाखेरि चिन भनेको उदाउँदै गरेको महाशक्ति राष्ट्र, उसले पहिलो आफ्नो छरछिमेकलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ, अर्थात् छरछिमेकलाई व्यवस्थापन गर्ने भनेको छरछिमेकबाट चिनको आफ्नो जुन स्वार्थ हो त्यो स्वार्थमा चाहिँ नकारात्मक प्रभावहरू नपरोस्, त्यसमा केही हदसम्म चाहिँ उसले आफ्नो प्रयासहरू गर्यो। र दोस्रो के हो भन्दाखेरि महाशक्ति राष्ट्रले चाहिँ के हो त उसको महाशक्ति राष्ट्र हुने चाहिँ ध्येय लक्ष्य भनेको के हो भन्दाखेरि उसको पाउ पसार्ने हो, पाउ पसार्ने क्रममा चाहिँ आफ्नै छिमेकीमा चाहिँ आफ्नो कुनै किसिमको चाहिँ अस्तित्व रहेन भने चाहिँ त उसले बाँकी शेष विश्वमा चाहिँ कसरी चाहिँ पाउ पसार्न सक्छ, त्यो प्रश्न उठ्ने भएकोले चाहिँ आफ्ना छिमेकीहरूसँगको विश्वास आर्जन गर्ने दोस्रो कुरा हो। तेस्रो कुरा भनेको चाहिँ जुन उसका चाहिँ डेभलपमेन्ट प्रोजेक्ट्सहरू हो नेपालमा, त्यो डेभलपमेन्ट प्रोजेक्ट्सहरू चाहिँ तपाईँको अल्पत्र परेको स्थिति छ, त्यो अल्पत्र परेको स्थितिमा चाहिँ नेपाललाई उसले के भन्दाखेरि रिमाइन्ड गर्ने,
अर्थात् हाम्रो प्रोजेक्टहरु कहाँ पुग्यो त्यसको एक खालको मनिटरिङ पनि उसले गर्ने हो र त्यसमा समहाउ केही कमिटमेन्टहरु पनि उसले गराएको पनि देखिन्छ र चौथो कारण चाहिँ उसले जसलाई चाहिँ आफ्नो शक्ति भनेर चाहिँ बुझेको थियो अथवा शक्ति निर्माण गर्ने प्रक्रियामा थियो त्यो शक्ति निर्माण गर्ने प्रक्रियामा चाहिँ विशेष गरेर नेपालका कम्युनिस्ट पार्टीहरूलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ आफ्नो फेभरमा अथवा चाहिँ आफूतिर नेगेटिभ नहुन् पुरै फेभर भन्दा पनि आफूतिर नेगेटिभ नहुन् भन्ने खालको जुन उसको प्रयास हो त्यो प्रयासमा पनि कुनै न कुनै रूपमा चाहिँ ऊ सफल भएको जस्तो जस्तो एमसिसी मामलामा आफ्नो त्यो कूटनीतिक हारको क्षतिपूर्ति चिनले विदेश मन्त्रीको यो भ्रमणबाट के कसरी लिन सक्यो या क्षतिपूर्ति उसले त्यो पायो कि पाएन के भयो अनि क्षतिपूर्ति त अब क्षति कति भयो भन्ने कुरा पहिला आकलन गर्नु पर्यो क्षति कति भएको छ उसलाई भन्ने कुराहरूमा उसको क्षति भनेको के हो त भनेर भन्दाखेरि मुख्य रूपमा चाहिँ 2017 चाहिँ जुन बिआरआईको एग्रिमेन्ट भयो सत्रमै चाहिँ एमसिसीको पनि एग्रिमेन्ट भएको हो एमसिसीभन्दा बिआरआई अगाडि एग्रिमेन्ट भएको र बिआरआईको बारेमा कुनै किसिमको पनि पाइला नचालिएको र एमसिसीलाई चाहिँ संसदबाट अनुमोदन समेत गरेको स्थिति जसले गर्दाखेरि यहाँनिर प्रत्यक्ष रूपमा के देखियो त भन्दाखेरि चाहिँ आजको चाहिँ महाशक्ति राष्ट्र र हुनेवाला महाशक्ति राष्ट्रको बिचको चाहिँ जुन एउटा चाहिँ सतहीमा चाहिँ जुन नेपाल मामलालाई लिएर द्वन्द्व जुन देखियो हो त्यो द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि चाहिँ चिन कुनै न कुनै रूपमा चाहिँ सफल भएको चाहिँ पक्कै पनि हो यसबाट चाहिँ यो किन भन्दाखेरि यो उच्च स्तरीय भ्रमण हो विदेश मन्त्री नै आउनु भनेको चाहिँ होइन स्टेट काउन्सिलर कै चाहिँ पद हो यिनीहरूको त्यो आउनु नै भनेको के हो त भन्दाखेरि चाहिँ नेपाललाई चाहिँ विशेष प्राथमिकतामा राखेर आएको हो र उसले चाहिँ जहाँ क्षति भनेर चाहिँ हामीले बुझ्छौँ नि बिआरआई उसको एउटा चाहिँ महत्त्वाकाङ्क्षी परियोजना हो होइन विश्वलाई नै चाहिँ जोड्ने महत्त्वाकाङ्क्षी परियोजना हो र त्यसको रुट भनेको नेपालबाटै जान्छ त्यो भएर रुट नखोलिकन चाहिँ बाँकी अनेकको कनेक्टिभिटीलाई चाहिँ त्यस पासपोर्ट चाहिँ नहुन सक्ने भएको कारणले गर्दाखेरि त्यसलाई फुकाउनको लागि चाहिँ चिनिया विदेश मन्त्रीको चाहिँ एउटा भ्रमण एउटा त्यो हो अब बाँकी अर्को चाहिँ नेपालसँगको चाहिँ जुन सम्बन्ध हो एमसिसी पाससँगै चाहिँ एउटा आम बुझाइ पनि के रह्यो त भन्दा नेपाल चाहिँ पश्चिमी कित्तामा चाहिँ आफूलाई कित्ताघाट गरेको भन्ने खालको चाहिँ जुन एउटा बुझाइ हो नि त्यो बुझाइलाई कुनै न कुनै रूपमा चाहिँ चिनले चिर्नुपर्ने पनि थियो र त्यो चिर्नको लागि चाहिँ कसबाट चिर्ने त भन्दाखेरि चाहिँ एउटा चाहिँ सरकारबाट नै हो र त्यसपछि गएर चाहिँ पोलिटिकल पार्टिजहरूबाट नै हो त्यसले गर्दाखेरि कुनै हदसम्म चाहिँ उसले त्यो चिर्ने चाहिँ प्रयत्न पनि गरेको चाहिँ देखिन्छ पोलिटिकल पार्टीहरूबाट कसरी चिर्न सफल भयो पोलिटिकल पार्टिजहरूको कुराहरू गर्दाखेरि चाहिँ पहिला हामीले नेकपा भएको अवस्थाबाट सुरु गर्नुपर्ने हुन्छ नेकपा हुँदाखेरि चाहिँ चिनलाई जति सहजता थियो नेकपा फुटेर चाहिँ जुन तिनवटा शक्ति चाहिँ बन्यो एमाले माओवादी र चाहिँ नेकपा यस भनेर जुन बन्यो त्यो तिनवटा शक्ति फुट्दै गर्दाखेरिमा चाहिँ चिनले एक खालको चाहिँ आफूलाई क्षति भएको अनुभूति पनि गर्यो र त्यहाँनिर चिनले ठिक गर्यो कि गल्ती गर्यो उनीहरूले एसेसमेन्ट गरे होलान् तर एउटा चिनले गरेको त्यहाँनिरको चाहिँ हामी बाहिरको अब्जर्भरले अथवा कमी भनौँ त्रुटि भनौँ त्यो के हो त भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीलाई एक राख्न को लागि चाहिँ उसले जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका निर्वाह गर्न सकेन नसक्नुको पछाडिको कारण के हो त भन्दाखेरि चाहिँ जुन नेकपा एमालेका पहिलाका नेकपा एमाले त्यसपछि नेकपाका चाहिँ जुन अध्यक्ष र प्रधानमन्त्री ओली हुनुहुन्थ्यो ओलीलाई म्यानेज गर्न सकेन एक हिसाबले भन्यो भनेदेखि जस्तो तात्कालीन अवस्थामा नेकपा जो एक हुन नसक्नु प्रचण्ड र ओलीहरूको असफलता मात्रै होइन त्यो असफलता भनेको चाहिँ चिनको पनि असफलता हो भन्ने यहाँको भनाइ मेरो भनाइ भन्दा नि केही चाहिँ इभिडेन्सेसहरूले त्यो कुरालाई पुष्टि गर्छ जस्तो कस्तो भन्दाखेरि तपाईँ ओलीजीलाई COVID-19 सुरु भएको वैशाखमा आजभन्दा चाहिँ दुई वर्ष अलिक पुगिसकेको छ नि दुई वर्ष अगाडि ओलीजीलाई चाहिँ चिनले के भनेको रहेछ भन्ने कुरा चाहिँ पछि त्यो भदौमा खुल्याएको थियो त्यो कुरा त्यति खुल्दैनन् ती कुराहरू भदौमा के खुल्याएको थियो भन्दाखेरि चाहिँ ओलीजी तपाईँले चाहिँ सरकारबाट चाहिँ बहिर्गमन भइदिनुहोस् न नेकपाबाट नै सरकारमा चाहिँ
नेतृत्व गर्न लगाउनुस् भन्ने खालको चाहिँ कूटनीतिक पहल भएको थियो भन्ने कुरा त्यो पछि खुल्यो. त्यो खुलिसकेपछि ओलीजी चाहिँ त्यहाँबाट चाहिँ बिच्किनु भयो. बिच्किएर त्यसपछि गएर चाहिँ त्यही आउँदो चाहिँ पुसमा संसद विघटनसम्मको स्थिति पुग्यो र संसद विघटन हुनुभन्दा अगाडि ओलीजी चिनसँग बिच्किसकेपछि उहाँ चाहिँ कहाँ जानुभयो त भन्दाखेरि चाहिँ इन्डियन र वेस्टर्न कितामा चाहिँ आफूलाई पूर्ण रूपमा उभ्याउनु भयो. उभ्याउँदै गर्दाखेरिमा चाहिँ वास्तवमा चाहिँ नेकपा चाहिँ छिन्न भिन्नको स्थितिमा चाहिँ पुग्यो र त्यो पुगाउँदै गर्दाखेरि कुनै न कुनै रूपमा चाहिँ चिनियाहरूको हात पनि हो भनेर चाहिँ त्यति बेला चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ. यदि ओलीजीलाई नै त्यहाँनिर थप मजबुती चाहिँ लिएर जानेर त्यसपछि गएर अरू बाँकी चाहिँ पुष्पमल दाहाल प्रचण्ड लगायतका अरू नेताहरूलाई पनि चाहिँ त्यसमा एउटा सम्मानजनक स्थितिमा चाहिँ राख्न सकेको भएदेखि सम्भवतः नेकपा फुट्दैन थियो र चाहिँ चिनको पनि चाहिँ जुन आज चाहिँको स्थिति छ त्यो स्थिति चाहिँ पक्कै पनि हुँदैन थियो होला भन्ने चाहिँ हाम्रो बुझाइ हो. त्यति बेला प्रचण्ड र ओलीलाई मिलाएर राख्न सकेन चिनले र अहिले चिनिया विदेश मन्त्री स्वदेश फर्किने दिन मेरियट होटलमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यहाँ पालैपालो चिनिया विदेश मन्त्रीलाई भेट्न पुग्नुभयो. त्यो भेटमा त्यति बेलाको नेकपाका सन्दर्भ र अब फेरि एक हुनुपर्छ भन्ने आशयका कुराहरू भए कि भएनन् होला? त्यो त पक्कै पनि भए, त्यो त निश्चितै हुन्छ. नेकपा एक हुनुपर्छ, कम्युनिस्ट पार्टीहरू नेपालमा एक भएर चाहिँ कम्ती भने नेपाललाई चाहिँ एउटा वामपन्थीको चाहिँ देशको रूपमा चाहिँ अगाडि लिएर आउनुपर्छ भन्ने कुरा चाहिँ त्यो त स्वाभाविक हो. एउटा चाहिँ कम्युनिस्ट पार्टीको त्यो शीर्ष तहको नेता आएर चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरूलाई चाहिँ भेट्दै गर्दाखेरि त्यो हुनु स्वाभाविक हो. चिनिया विदेश मन्त्रीले नेकपा एमाले र माओवादी केन्द्रलाई फेरि तपाईँहरू मिल्नुहोस् भनेर भन्नुभयो होला? त्यस्तो सोझै भन्ने कुरा त होइन, कूटनीतिक रूपमा चाहिँ कूटनीतिक भाषा प्रयोग गरेर भन्ने कुरा हो. र एउटा चाहिँ अहिले उसलाई अवसर मिलेको हो चिनलाई, जस्तो नेपालका कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भनेर चाहिँ उसले एउटा चाहिँ अवसर दिन खोजेको. त्यो अवसर कुन सेन्समा दिन खोजियो त भनेर भन्दाखेरि चाहिँ चिनसँगको चाहिँ एउटा निकटताको सम्बन्ध चाहिँ राखिराख्दाखेरिमा चाहिँ जति चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ सुरक्षा थियो चिनबाट चाहिँ बाहिर निस्किँदै गर्दाखेरिमा चाहिँ कम्युनिस्ट पार्टीको स्थिति के हुन्छ त्यो त देखियो होला नि भनेर त्यो पनि भन्यो होला. यो हाम्रो अनुमानको कुरा मात्रै हो, तर एउटा यथार्थता के हो भन्दाखेरि चाहिँ पछिल्लो समयमा विशेष गरेर केपी ओलीको जब सरकार गयो र अदालतले परमादेश मार्फत चाहिँ जुन नयाँ सरकार लिएर आयो, नयाँ सरकार लिएर आइसकेपछि केपी ओलीजीमा एउटा रियलाइजेसन भएको छ. त्यो रियलाइजेसन के हो भन्दाखेरि चाहिँ पश्चिमी राष्ट्र विशेष गरेर अमेरिका लेड राष्ट्रले हामीलाई त प्रयोग मात्रै गर्ने रहेछ, आफ्नो औचित्य कुरा भएपछि त फालिदिँदो रहेछ है. ओलीजीले एउटा सबैभन्दा ठुलो लेसन लर्न त्यो हो. तर त्यही कुरालाई चाहिँ अहिलेको चाहिँ चिनियाहरूले के गर्यो भन्दाखेरि चाहिँ पश्चिमाहरूले यस्तोसम्म गर्न सक्छन्, हामी यसरी चाहिँ पार्टीभित्रै अथवा चाहिँ सरकारमा यस्तो खालको हस्तक्षेप हामी गर्दैनौँ, हामीले सुझाउँछौँ, सुझाउने भन्दा हामी धेरै गर्दैनौँ, तर उनीहरूले त कार्यान्वयन नै गरेर देखाउँछन् है भन्ने कुरा चाहिँ त्यहाँबाट पनि एउटा पुष्टि गर्ने आधार देखिन्छ. दोस्रो ओलीजीले नै भन्नुभयो नि कहाँबाट इमेल कहाँ पुग्यो, अर्थात् कुनै न्यायाधीशलाई चाहिँ अमेरिकाबाट इमेल आयो र कुन देशले चाहिँ मेरो सरकार फाल्यो भन्ने कुरा नि मलाई थाहा छ, पब्लिकली बोल्नु भएको छ. नेकपा एमालेको अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पब्लिकली बोल्नु भएको छ, त्यो इसारा काफी हुन्छ. त्यो तहको त्यो नेताले त्यो बोल्दै गर्दाखेरि इसारा काफी छ कि चाहिँ अमेरिकाले अब मलाई विश्वास कम गर्छ, विश्वासै नगर्ने होइन, अब मलाई विश्वास कम गर्छ. त्यसकारण चाहिँ चिनले चाहिँ भरमार विश्वास गर्यो भने जनमत हाम्रो छँदैछ, त्यसपछि गएर कम्युनिस्ट पार्टीहरूलाई मिलाइयो भने चाहिँ त हिजोको चाहिँ जनमत चुन्यो त्यो जनमत चाहिँ फिर्ता हुन सक्छ भन्ने खालको कुरा चाहिँ ओलीजीलाई पनि बुझाइ हो. र त्यो बुझाइ भएको कारणले गर्दाखेरि सायद मेरियट होटलमा आफ्नो प्रोटोकललाई बिर्सेर पनि चाहिँ ओलीजी पनि भेट्न जानुभयो पूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल पनि चाहिँ भेट्न जानुभयो. त्यो के हो त भन्दाखेरि कहीँ न कतै नेपालमा चाहिँ वाम एकताको चाहिँ जुन एउटा स्पेस हो त्यो स्पेसलाई चाहिँ पुनः खडा गर्ने चाहिँ एउटा स्थिति चाहिँ पक्कै पनि हो. र यो कुरा त मैले चाहिँ वाम एकता हुनसक्छ भन्ने कुराहरूलाई त मैले यहाँको चाहिँ पटक पटकका पहिलाका संवादमा पनि मैले चाहिँ त्यो भनेको थिएँ. र अल्टिमेटली के हो भन्दाखेरि यसमा बहुत ठुलो तर्क छ,
बहुत ठूलो आधार छ। नेपालका कम्युनिस्ट पार्टीहरू नेपालमा जनगणतन्त्र स्थापना गर्न कहिले पनि सक्दैनन्, नसक्ने भइसकेपछि उनीहरू चाहिँ त्यहाँबाट सिद्धान्तच्युत भइसकेपछि उनीहरूको एउटै मात्रै लक्ष्य हो जसरी हुन्छ सत्तामा पुग्ने। सत्तामा पुग्नलाई आज कुनै पनि सिङ्गल चाहिँ पार्टीले चाहिँ मेजोरिटी लिएर आउन सक्दैन, नसक्ने भइसकेपछि गठजोड नै गर्नुपर्छ। गठजोड गरेर चाहिँ मेजोरिटी पुऱ्याएर सत्तामा जाने हो। र ओलीजी पनि सत्ताको लागि चाहिँ माहिर हो, जसरी पनि सत्तामै पुग्नुपर्छ भन्ने हो। पुष्पकमल दाहाल त सत्ता भएन भने त उहाँ वास्तवमा चाहिँ एक हिसाबले नै सहज रूपमा चाहिँ आफ्नो जीविकोपार्जन पनि गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि उहाँहरू दुइटैको बाध्यता भएको कारणले गर्दाखेरि सम्भवतः कुनै न कुनै रूपमा चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ एक खालको गठबन्धन चाहिँ यो स्थानीय निर्वाचनमा त म भन्न सक्दिनँ, तर संसदीय निर्वाचनमा चाहिँ हुने नै हो। अहिले चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आइसकेपछि दुई देशको सम्बन्ध त्यो सुमधुर बनाउने विषयमा मात्रै उहाँ केन्द्रित नभएर, दुई देशको हितका सन्दर्भमा मात्रै उहाँ केन्द्रित नभएर यहाँको त्यो राजनैतिक व्यवस्थापन, विशेष गरी कम्युनिस्ट पार्टीहरूको त्यो व्यवस्थापन या गठजोडका सन्दर्भमा पनि उहाँ केन्द्रित हुनुभयो होला पक्कै पनि। एउटा त यो कूटनीति हो, कूटनीतिलाई चाहिँ एक खालले अगाडि लिएर जाने प्रयत्न हो। दोस्रो भनेको चाहिँ जति पनि चाहिँ चिनले चाहिँ नेपालमा चाहिँ इन्भेस्टमेन्ट गर्न खोजेको छ, त्यो इन्भेस्टमेन्टको चाहिँ एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट होइन एउटा सहज खालको वातावरण निर्माण गर्ने हो भने, तेस्रो चाहिँ यो शासन सत्तामा चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरूलाई चाहिँ एक हिसाबले भन्यो भने पुर्याउनको लागि चाहिँ सहजताको भूमिका निर्वाह गर्ने पनि हो। त्यसले यो तिनवटा पाटोमा चाहिँ उनको चाहिँ जुन भ्रमण हो त्यो तिनवटा पाटोको भ्रमणले गर्दाखेरि चाहिँ पक्कै पनि एउटा मात्रै कारणले चाहिँ चिनिया विदेश मन्त्री आएका होइनन्। र चिनिया विदेश मन्त्री आउँदै गर्दाखेरि चाहिँ यी तिनवटा त हामीले सरस्वती चाहिँ विश्लेषण गरेर भन्न सक्ने कारणहरू भने त्योभन्दा थप अरू कारणहरू पनि छन्। त्यसमा अब अलिकति अगाडि गएर बोल्दै गर्दाखेरिमा उनी भारत भिजिट गरेर नेपाल आएका हुन् र नेपाल मामलाको बारेमा भारतमा पनि यिनीहरूको कुरा भयो कि नेपाललाई अब कसरी व्यवस्थापन गर्ने, किनभने नेपाललाई हामीले हेर्न छोड्यौँ भने नेपाल त पूर्ण रूपमा चाहिँ पश्चिमा गित्तामा जान्छ। जाँदाखेरि चाहिँ त त्यो चिनलाई पनि चाहिँ समस्या, त्यो भारतलाई पनि समस्या, दुईवटा चाहिँ हाम्रा छिमेकी विदेशहरू बिचमा चाहिँ नेपाल मामलाहरू लिएर चाहिँ एक खालको कुराकानी भयो र केही कुरा यदि त्यहाँ सहमति भएको हो भने कूटनीतिक रूपमा त्यो सहमति भएको कुरा चाहिँ यहाँ जानकारी पनि गराइयो। भनेपछि नेपाल मामलामा चिन र भारतले सल्लाह पक्कै गरे त्यही भएर चिनिया विदेश मन्त्री भारत हुँदै नेपाल आए अझ त्योभन्दा अगाडि चिनिया विदेश मन्त्री उता पाकिस्तान होइन अफगानिस्तान हुँदै यतातिर आउनुलाई चाहिँ यसलाई रहस्यका साथ हेर्नुपर्ने हुन्छ। जस्तो यो भित्रका रहस्य के हुन सक्छ? यो भित्रको रहस्य भनेको पहिलो त के हो भन्दाखेरि चीन र भारत नेपालबाट चाहिँ आफ्नो आन्तरिक सुरक्षा र राष्ट्रिय सुरक्षामा कुनै न कुनै रूपले चाहिँ आशंका व्यक्त गरेकै छ। त्यो आशंकालाई चाहिँ एउटा न्यूनीकरण गर्ने, यदि त्यस्तो खालको स्थिति हो भने चाहिँ त्यसलाई कसरी प्रतिवाद गर्ने एउटा चाहिँ यो पक्कै पनि हुन्छ, किनभने दुइटैको एउटा समान चाहिँ उद्देश्य के हो त भन्दाखेरि नेपालबाट चाहिँ हाम्रो सेक्युरिटी चुनौती नहोस्, त्यो विषयमा यिनीहरूको पक्कै पनि चाहिँ छलफल भएको हुनुपर्छ। दोस्रो चाहिँ अहिलेको नेपालको जुन चाहिँ शासकीय चाहिँ प्रणाली छ, शासकीय व्यवस्था छ होइन, र जुन सफ्ट गभर्नेन्स छ, त्यो गभर्नेन्स भनेको चाहिँ टोटल्ली चाहिँ वेस्टर्न आइडियोलोजीबाट गाइडेड छ। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ नेपाल आफ्नो एउटा मौलिकपन भन्दा पनि चाहिँ विशेष गरेर चाहिँ गाइडेड रूपमा चाहिँ जुन अगाडि बढिरहेको छ, भिन्न रूपमा जो आफूलाई चाहिँ प्रस्तुत गरिरहेको छ, त्यसबाट कसरी चाहिँ नेपाललाई रोक्ने, दोस्रो उद्देश्य त्यो हो। र तेस्रो, यो संविधानको बारेमा चाहिँ भारत सकारात्मक छँदै छैन भनेपछि भारतले कहीँ न कतै चाहिँ यो संविधान र यो शासकीय चाहिँ जुन प्रणाली छ, संविधान र शासकीय प्रणालीप्रति चिनसँग पनि डायलग गरेर कसरी हुन्छ यसमा चाहिँ सुधार गर्न सकिन्छ, शासकीय प्रणालीमै सुधार गर्ने कुराहरू, तेस्रो चाहिँ ती तिनवटा पाटामा चाहिँ यिनीहरूको छलफल भएको हुनुपर्छ। र नेपाल मामला चाहिँ विशेष गरेर के हो त भन्दाखेरि दक्षिणी छिमेक
सांस्कृतिक क्रान्ति गरिरहेको छ, के अरे सांस्कृतिक जागरण गरिरहेको छ, उत्तरी छिमेक पनि चाहिँ तपाईँको चाहिँ आफ्नो फिलोसफी, आफ्नो चाहिँ कल्चर, त्यसलाई चाहिँ एउटा आधार स्तम्भको रूपमा चाहिँ अगाडि बढाइरहेको छ। तर नेपालले आफ्ना मौलिकपनहरू सम्पूर्ण रूपमा ध्वंसीकरण गर्दै चाहिँ विभिन्न नाममा, ती नामहरू नभइरहनु जसलाई चाहिँ उपलब्धि भनिएको छ, विभिन्न नाममा चाहिँ नेपालको चाहिँ समाजको खण्डीकरण, इतिहासको खण्डीकरणदेखि लिएर यो जुन जुन बाटोमा हिँडेर आएको छ, वास्तवमा चाहिँ सांस्कृतिक ध्वंसीकरण भन्दाखेरि पनि फरक पर्दैन। सांस्कृतिक ध्वंसीकरणमा नेपालले आफूलाई उभ्याउँदै गर्दाखेरि चाहिँ त्यसको प्रत्यक्ष प्रभाव भनेको चाहिँ तपाईँको दुवै छिमेकीलाई पर्ने भएकोले चाहिँ यो संविधानको बारेमा र यो कोर्स करेक्सनको बारेमा पनि पक्कै पनि चाहिँ चीन र भारतको बिचमा चाहिँ कुरा भएको पनि हुनुपर्दछ। अब जस्तो त्यो कोर्स करेक्सन भनेको चाहिँ कस्तो हो र नेपालको शासकीय स्वरूपका विषयमा चीन र भारत कसरी एक ठाउँमा उभिन सक्छन्, के हुन सक्छ त्यो भन्दा चाहिँ कोर्स करेक्सनको हकमा चाहिँ के बुझ्नुपर्छ भनेर भन्दाखेरि चाहिँ चिनको त आफ्नो एउटा प्रष्ट रूपमा चाहिँ उसको बुझाइ के छ भन्दाखेरि चाहिँ नेपालका राजनीतिक दलहरू विश्वसनीय भएनन्, चाहे त्यो कम्युनिस्ट पार्टी होस् अथवा चाहिँ अरू कुनै हुन्, यी विश्वसनीय भएनन् एउटा उसको चाहिँ ठुलो बुझाइ हो। र उसको बुझाइ के हो त भन्दाखेरि नेपालमा राजसंस्था हुँदै गर्दाखेरिमा चाहिँ जति सहज चिनलाई थियो, जति उसको चाहिँ आन्तरिक सुरक्षालाई चाहिँ नेपालले चाहिँ कुनै किसिमको पनि चुनौती दिएको थिएन, त्यो कुराको बारेमा चाहिँ चिन आज चाहिँ त्यसलाई रिभिजिट गर्न चाहन्छ। तर चिन एक्लो शक्तिले त सम्भव छैन, त्यसका लागि चाहिँ भारतसँग एक खालको संवाद पनि हुनसक्छ। दोस्रो यो एउटा त दोस्रो भारतले पनि के सङ्केत गर्यो त भन्दाखेरि चाहिँ प्रयागमा लगेर चाहिँ प्रमुख चाहिँ एउटा आकर्षकको रूपमा चाहिँ प्रमुख व्यक्तित्वको रूपमा चाहिँ नेपालका पूर्व राजालाई लगेर त्यहाँनिर उसले प्रस्तुत पनि गर्यो कोभिडकै कालमा, त्यसले पनि एउटा सङ्केत गरेको हो। र नेपालमा चाहिँ जुन सांस्कृतिक ध्वंसीकरण भइरहेको छ त्यो सांस्कृतिक ध्वंसीकरणलाई चाहिँ कोर्स करेक्सन मार्फत अर्थात् चाहिँ हिजोको चाहिँ राष्ट्र साधारण बहुदलीय प्रजातन्त्रलाई त्यो दुइटैलाई चाहिँ पुनर्स्थापित गरेर चाहिँ एउटा नयाँ खालको मोडालिटीमा चाहिँ अगाडि लिएर जान सकियो भने चाहिँ पश्चिमको प्रभाव चाहिँ न्यूनीकरण हुनसक्छ कि भन्ने खालको चाहिँ एउटा उनीहरू दुइटैको बुझाइ हो। भारत र चिन नेपालमा राजसंस्था पुनर्स्थापना होस् भन्ने चाहन्छन्, दुइटैले चाहन्छन्, तर अहिले परिस्थिति कठिन छ। उनीहरू प्रयासरत छन्, चिनले ओपनली भन्न सक्दैन उसले भारत मार्फत नै गर्ने हो, तर भारत चाहिँ के हो त भन्दाखेरि परिस्थिति आयो भने चाहिँ ऊ ओपनली आउँछ। र भारत नेपालमा चाहिँ यो विशेष गरी हिन्दू राष्ट्रको बारेमा चाहिँ एकदम कन्भिन्स छ, हिन्दू राष्ट्र नेपालमा आउनुपर्छ, तर राजसंस्थाको बारेमा चाहिँ उसले कुनै किसिमको नै मुख खोलेको स्थिति चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ हिन्दू राष्ट्र चाहिँ यदि चाहिँ कायम गर्नको लागि चाहिँ भारत र चिन एक ठाउँमा आयो भने चाहिँ त त्यसले फेरि चाहिँ अल्टिमेटली ब्याकिङ गर्ने राजसंस्थाले नै हो। त्यसले गर्दाखेरि उनीहरू दुइटै कुनै न कुनै रूपमा चाहिँ राजसंस्थाको बारेमा चाहिँ सकारात्मक छन्। यो चिनिया विदेश मन्त्रीको यो पटकको नेपाल भ्रमणका क्रममा कुनै त्यो राजसंस्था पुनस्थापनाका लागि कुनै प्रकारको त्यो यहाँका दलका नेताहरूलाई कुनै सङ्केत या सन्देश दिने गरी केही भयो होला? त्यो चाहिँ उनले सोझो अर्थमा चाहिँ गर्न सक्दैन नेपालका राजनीतिक दलहरूमा। उनले चाहिँ भारतको यस्तो म्यासेज छ है भनेर भन्न चाहिँ सक्छन्। अब चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण सकिएसँगै प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जाने कुरा छ, के होला त्यहाँ चाहिँ? अब होइन, अब भारत भ्रमणमा जाँदै गर्दाखेरिमा प्रष्ट रूपमा शेरबहादुर देउवाले चाहिँ कोर्स करेक्सनका विषयमा त उहाँ कुरा गर्नुहुन्न होइन, तर बाँकी भारतसँग पनि चाहिँ जुन खालको चाहिँ कहिलेकाहीँको चाहिँ तनावको स्थितिहरू जुन नेपाल भारत बिचको आएको हो, त्यो नेपाल भारत बिचको तनावको स्थितिलाई चाहिँ उहाँले पक्कै पनि चाहिँ एउटा न्यूनीकरण शिथिलीकरणको प्रयासतिर चाहिँ जानुहुन्छ। र दोस्रो, शेरबहादुर देउवाबाट चाहिँ त्यति धेरै अपेक्षा कसैलाई पनि छैन, आम नेपाली पिपुललाई पनि छैन, र आम नेपालका चाहिँ
बुद्धिजीवी भनौँ अथवा चाहिँ विभिन्न स्टेक होल्डरहरूलाई पनि छैन, किन भन्दाखेरि चाहिँ यो एउटा चाहिँ सद्भावना फर्मड हो भन्ने खालको. अनि छिमेकीहरूलाई नि अन्य छिमेकीहरूमा चाहिँ चिनले चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ इन्डो वेस्टको जुन एलायन्सेस हो त्यो इन्डो वेस्टको यो चाहिँ एलायन्सेसलाई चाहिँ शेरबहादुर देउवाको भ्रमणपछि चाहिँ थप पसिलो हुँदै जाने हो कि त्यो एउटा चाहिँ आशंकाको दृष्टिले पनि चाहिँ हेर्न सक्छ चिनले. पछिल्लो दिनमा प्रधानमन्त्री शेरबहादुर देउवा यो कम्युनिस्ट गठबन्धनका प्रति उहाँ यो सशङ्कित हुनुभएको छ, शङ्का व्यक्त गरिरहनु भएको छ कि यो गठबन्धनमा यदि तलमाथि केही हुने हो, यदि अहिलेको गठबन्धनलाई नै हामीले निरन्तरता नदिने हो भनेदेखि प्रचण्ड र ओलीहरू एक भइहाल्छन् नि भन्ने तवरले उहाँले विभिन्न फोरमहरूमा अभिव्यक्ति सार्वजनिक गरिरहनु भएको छ. उहाँको यो आशंका चाहिँ के हो? प्रश्न रूपमा मेरो बुझाइ उहाँले चाहिँ जुन 74 सालको चाहिँ स्थितिलाई देख्नुभयो नि, उहाँले 74 साल नै पुनरावृत्ति हुन्छ भन्ने खालको चाहिँ स्थिति उहाँको बुझाइ हो. त्यो बुझाइमा त्यति धेरै आशंका गर्नुपर्ने स्थिति चाहिँ छैन. जस्तो शेरबहादुर देउवाको पनि प्रश्न के हो गठबन्धनसँगको चाहिँ उहाँको चाहिँ आशय के हो त भनेर भन्दाखेरि चाहिँ गठबन्धन गरियो भने चाहिँ मेजोरिटी आउँछ, गठबन्धनको मेजोरिटी, किनभने सिङ्गल लार्जेस्ट पार्टी चाहिँ काङ्ग्रेस नै होला, गठबन्धनको मेजोरिटी आउँछ र आफ्नो लिडरसिपमा चाहिँ थप शासनलाई चाहिँ अगाडि जान सकिन्छ. त्यो कुरा चाहिँ एमाले पनि बुझेको छ, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट घटकहरू जो अहिले सत्ता गठबन्धनमा छ उनीहरूले पनि बुझेको छ. र अहिले पार्टीभित्र चाहिँ जुन देउवालाई चाहिँ प्रेसर छ नि, प्रेसरको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा कुरा के हो त भन्दाखेरि चाहिँ यदि हामीले गठबन्धन गरेनौँ भने त हामी फेरि 74कै स्थितिमा आउँछौँ नि, कम्युनिस्ट गठबन्धन त फेरि चाहिँ लपेटेर लिएर जान्छ, हामी पछाडि नै पर्छौँ भनेर एउटा त्यो म्यासेज पनि उहाँले दिइरहनु भएको छ. र एउटा चाहिँ स्पष्ट काङ्ग्रेसको बुझाइ पछिल्लो समयमा स्पष्ट बुझाइ के हो त भनेर भन्दाखेरि चाहिँ काङ्ग्रेससँग गठबन्धन भएन भने बाँकी चाहिँ एमालेसँग गठबन्धन हुन्छ, त्यो एमालेसँग गठबन्धन हुँदै गर्दाखेरिमा चाहिँ हामी चाहिँ प्रतिस्पर्धा गर्न चाहिँ सकिँदैन भन्ने कुरा चाहिँ त्यो स्पष्ट ठम्याइ हो. र स्थिति पनि कस्तो छ रोहितजी भनेर भन्दाखेरि चाहिँ प्रधानमन्त्री देउवाको जुन आशंका हो नि, त्यो आशंकाको स्थितिलाई चाहिँ धेरै हदसम्म पुष्टि गर्ने आधारहरू पनि छन्. कम्युनिस्ट पार्टीहरूलाई पनि के थाहा छ भन्दाखेरि विशेष गरेर माओवादी र चाहिँ अहिलेको चाहिँ नेकपा यसलाई समाजवादीलाई के थाहा छ भन्दा काङ्ग्रेससँग हामीले गठबन्धन गर्दै गर्दाखेरिमा चाहिँ भोट ट्रान्सफर हुँदैन, कम्युनिस्टले त काङ्ग्रेसलाई भोट दिएला तर काङ्ग्रेसको भोट कम्युनिस्टलाई आउँदैन. त्यसर्थ त्यो गठबन्धन गर्दै गर्दाखेरिमा चाहिँ जुन उपलब्धि चाहिँ हासिल गर्ने हो त्यो उपलब्धि हासिल गर्न सकिँदैन भन्ने कुरामा चाहिँ कम्युनिस्टका घटकहरू पनि एकदम राम्रोसँग चाहिँ बुझेका छन्। र तपाईँ चाहिँ गाउँ गाउँतिर चाहिँ अहिले जानुभयो भने स्पष्ट रूपमा देखिन्छ कस्तो देखिन्छ, त्यहाँनिर चाहिँ एमालेको चाहिँ एउटा जुन सङ्गठन हो त्यो सङ्गठनको प्रारूप राम्रोसँग देखिन्छ, बडा जबरजस्त देखिन्छ. र आज गाउँमा देशभरि नै एक हिसाबले भन्ने हो देशभरि नै एमालेको सङ्गठन भनेको जबरजस्त छ र ऊ एक्लै प्रतिस्पर्धा गर्न किन त्यति चाहिँ उत्साहित छ भन्दाखेरि उसको सङ्गठन हो. त्यसले गर्दाखेरि ऊ काङ्ग्रेस लगायत अहिलेकै गठबन्धनसँग पनि ऊ प्रतिस्पर्धा गर्न तयार छ, तर अरूहरू गठबन्धन बिना हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ भन्ने स्थितिमा चाहिँ अरूहरूको चाहिँ मनोबल पुगेको छ. अर्थात् देउबाको के हो भन्दाखेरि द्याट इज अ साइकोलोजिकल ट्रेरर, उहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो एउटा चाहिँ मनोवैज्ञानिक रूपमा पनि एमालेसँग प्रतिस्पर्धा गर्न सकिँदैन, नसकिने भएको कारणले गर्दाखेरि चाहिँ अरू कम्युनिस्ट घटकहरूलाई सँगै लिएर जानुपर्छ भन्ने खालको उहाँको बुझाइ हो. यो बुझाइ के हो भन्दाखेरि चाहिँ लिडरसिपले चाहिँ आफ्नो चाहिँ स्ट्रेङ्थ चाहिँ देखाउन नसकेको र त्यो एउटा फोबिया हिजोको त्यो फोबियाले काम गरिरहेको कारणले गर्दाखेरि उहाँको अभिव्यक्तिहरू त्यो हो र जनमत पनि त्यस्तै खालको छ. र तेस्रो चाहिँ के हो त भन्दाखेरि चाहिँ आजको चाहिँ काङ्ग्रेसको लिडरसिपको सबैभन्दा ठुलो विकनेस के हो त भन्दाखेरि उसले काङ्ग्रेस पार्टी चाहिँ को लङ टर्म जुन फ्युचर हो नि त्यो लङ टर्मको फ्युचरको बारेमा हेरेको छैन. उसले तात्कालिक चाहिँ लाभ कसरी प्राप्त गर्न सकिन्छ, तात्कालिक रूपमा सत्तालाई कसरी प्राप्त गर्न सकिन्छ भन्ने हिसाबको चाहिँ जुन बुझाइ छ, यो बुझाइले गर्दाखेरि पनि प्रधानमन्त्री देउवाको त्यो अभिव्यक्ति आएको चाहिँ हो र हामीले त्यसरी नै बुझ्नुपर्ने हुन्छ. जस्तो अहिले सत्तारूढ दलहरूको
यो चुनावी गठबन्धन यदि बन्न सकेन भएन भनेदेखि नेकपा एमाले माओवादी केन्द्रहरू एक हुन्छन्? एमाले र माओवादी केन्द्र हुन्छन् र नेकपा एमाले र माओवादी केन्द्र एक हुँदै गर्दाखेरिमा चाहिँ नेकपा यसका कार्यकर्ताहरू सबै संरक्षण लिन चाहिँ त्यही गठबन्धनमा जान्छन्। नेकपा यसको चाहिँ भविष्य रहँदैन भनेको माधव कुमार नेपाल एक्लै हुनुहुन्छ? एक्लै हुनुहुन्छ माधव कुमार नेपाल एक्लै नै यता तर कार्यकर्ता जाने कार्यकर्ता जाने प्रचण्ड र केपी शर्मा ओली बलियो हुने त्यो त निश्चित हो। अब जस्तो यहाँले के देखिरहनु भएको छ जस्तो चिनिया विदेश मन्त्रीको यो नेपाल भ्रमण पछिको सन्दर्भलाई हेर्ने हो भनेदेखि नेकपा एमाले र माओवादी केन्द्र एक हुँदैछन्? सम्भावना धेरै छ। सम्भावना किन पनि धेरै छ भन्दाखेरि चिन पनि चेत्यो, यहाँका कम्युनिस्ट पार्टी पनि चेते। किन भनेर भन्दाखेरि चाहिँ तपाईँको साँच्चै भनियो नि 62-63 पछि नेपालमा चाहिँ राज कसले गरेको छ? कम्युनिस्टहरूले नै गरेको छ नि। त्यो राजलाई अथवा त्यो राजपाठलाई निरन्तरता त्यति बेला मात्र दिन सकिन्छ जति बेला चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ एक ठाउँमा उभिन्छन्, अन्यथा राजपाठ चाहिँ पाइँदैन भन्ने कुरा राम्रो बुझाइ छ नेपालको कम्युनिस्ट पार्टीहरूलाई पनि। त्यसले गर्दाखेरि कम्युनिस्ट पार्टीहरू मिल्नुको विकल्प छैन, दुइटैले बुझाएका छन्। अहिले के हो त यो भन्दाखेरि ओलीजीको चाहिँ जुन गर्जन छ, त्यो एउटा ठुलो पार्टी, ठुलो सङ्गठन, त्यसपछि गएर गाउँ गाउँसम्म पुगेको जुन सङ्गठन छ त्यसलाई हेरेर चाहिँ ओलीजीले के भनेर गर्जन गर्नुभएको छ कि मलाई माथिको नेताहरू चाहिएको छैन, तलका कार्यकर्ताहरू जति सबै अब म सबैलाई स्वागत गर्न तयार छु, उहाँले दिन खोजेको मेसेज त्यति मात्रै हो। तर माथिका नेताहरूले के भनेको छ भने तलका कार्यकर्ताहरू हामी नगइकन चाहिँ हुँदैन, त्यस कारण चाहिँ हामी कुनै न कुनै रूपमा चाहिँ मिल्ने वातावरण बनाऊ भनेर यतातिरबाट चाहिँ अर्को किसिमको चाहिँ दबाब गइरहेको छ। होइन भने तिमीले सत्ता प्राप्त गर्न सक्दैनौ, बरू हामी यही गठबन्धन कायम गरेर कार्यसेन नेतृत्वमा सरकार बनाइने भनोस्, हाम्रो जतिवटा चाहिँ जितेर आउँछन् त्यतिवटा हामी चाहिँ सत्तामा सहभागी भइरहन्छौँ भनेर अर्को मेसेज पनि दिएको। त्यसले गर्दाखेरि अहिले के हो भन्दाखेरि कम्युनिस्ट पार्टीलाई चाहिँ प्रधानमन्त्री देउबाका चाहिँ जुन गतिविधिहरू छन् ती गतिविधिहरूले चाहिँ मिल्नको लागि झन् सहज बनाउँदै गइरहेको छ। जस्तो कस्ता गतिविधि र के कुराले चाहिँ कम्युनिस्ट शक्तिहरूलाई मिल्न सजिलो हुँदैछ? जसरी चाहिँ देउबाले चाहिँ आफ्नो गठबन्धनलाई चाहिँ होइन जोगाउनको लागि चाहिँ ओलीजीसँग पनि एक खालको चाहिँ बाहिरी रूपमा चाहिँ जुन संवाद गर्नुभयो नि, त्यो त आफ्नो गठबन्धनलाई दबाबमा राखेको हो नि। त्यो त गठबन्धनवालाले पनि बुझाएको छ नि। त्यो दबाबमा राखेर एउटा कुरा के हो भन्दाखेरि चाहिँ पोलिटिक्स इथिक्स हुन्छ। तपाईँ गठबन्धन सरकार बनाउँदै हुनुहुन्छ नि, मिनिमम प्रोग्राम तपाईँले राख्नुपर्ने हुन्छ। मिनिमम प्रोग्राम चाहिँ आयो, मिनिमम प्रोग्राम आउँदै गर्दाखेरि यो सरकारको चाहिँ एउटा मेजर इस्युज र एजेन्डा भनेको संसदबाट एमसिसी पास गर्नु थियो, त्यो चाहिँ मिनिमम प्रोग्राममा पाएन। त्यो कुरा चाहिँ त पूर्व प्रधानमन्त्री ओलीले संसदमै बोल्नु भयो। त्यसले गर्दाखेरि त्यो कुरालाई हिडन गरेर होइन तपाईँको गठबन्धन भित्रबाट चाहिँ जसरी सेवा देउबाले पास गर्नुभयो, त्यो पास गर्नुको चाहिँ अर्थ के थियो त भनेर भन्दाखेरि चाहिँ मसँग चाहिँ तिमीहरू चाहिँ बस्दै गर्दाखेरिमा चाहिँ तिमीहरूको चाहिँ आफ्नो आइडियोलोग के हो यो सबै कुराहरू छोड्नुपर्छ र तिमीहरू टोटल्ली चाहिँ हामी जस्तै चाहिँ प्रोवेस्ट गीतामा चाहिँ तिमीहरू चाहिँ जानुपर्ने हुन्छ भनेर भन्दै गर्दाखेरि कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले चाहिँ आफ्नो नेताहरूलाई चाहिँ ठुलो दबाब दिएको स्थिति पक्कै पनि हो। किनभने कार्यकर्ताहरूलाई त त्यो कुनै किसिमको बाध्यता त थिएन नि त, तर लिडरसिपको बाध्यताले गर्दाखेरि कार्यकर्ताहरूलाई पनि एक खालको मोरल प्रेसर पऱ्यो कि चाहिँ जुन शक्तिलाई चाहिँ हामीले चाहिँ विरोध गर्थ्यौँ, साम्राज्यवादी शक्ति भन्थ्यौँ, त्यही साम्राज्यवादी शक्तिमा चाहिँ गएर चाहिँ हाम्रो लिडरसिपले चाहिँ आफूलाई विसर्जन गर्दै गर्दाखेरिमा चाहिँ त हामी कसरी चाहिँ कन्टेस्ट गर्ने भोलिको दिनमा भन्ने खालको त्यो कार्यकर्ताहरूको एउटा दबाबले गर्दाखेरि पनि चाहिँ वास्तवमा चाहिँ कम्युनिस्ट पार्टीलाई छिन्न भिन्न बनाउनलाई देउबाको चाहिँ जुन भूमिका त छ, कम्युनिस्ट पार्टी छिन्न भिन्न हुँदै गर्दाखेरिमा फेरि कम्युनिस्ट पार्टी एक हुनको लागि पनि चाहिँ उहाँले चाहिँ जुन दबाब दिइरहनु भएको छ त्यो दबाब पनि चाहिँ कहीँ न कतै चाहिँ त्यसले काम कम्युनिस्ट पार्टीहरू एक हुने सम्भावना चाहिँ बलियो बन्दै गयो हो। कम्युनिस्ट पार्टी एक हुने सम्भावना बलियो त त्यसको लागि पनि एउटै मात्रै आधार हो, सत्ता सत्ता सत्ता। यो स्थानीय तहको चुनाव अगाडि नै एक हुन्छन् या योभन्दा पछाडि? स्थानीय चुनावभन्दा अगाडि एक हुँदैन। स्थानीय चुनावसम्म चाहिँ उनीहरू सबैले चाहिँ आफ्नो अवस्था कस्तो छ त्यसलाई एसेसमेन्ट गर्छन्, पहिला परीक्षण गर्छन्। किन भन्दाखेरि गठबन्धन त स्थानीय चुनावमा होला सायद, अहिलेको जुन सत्ता गठबन्धन छ केही महानगरपालिकाहरूमा गठबन्धन गर्ने भन्ने त आएको छ बाहिर, होइन त्यस्तै गरेर अन्यतातिर पनि स्थानीय तह नै मिलेर गठबन्धन गरेर चाहिँ चुनाव लड्ने भन्ने खालको पनि एउटा एक लेभलको गठबन्धन त होला।
तर स्थानीय चुनाव सकिसकेर जब चाहिँ संसदीय र प्रादेशिक चाहिँ चुनाव आउँछ त्यति बेलासम्ममा चाहिँ त यो रिजल्टले पनि चाहिँ त्यो स्थिति कस्तो हुन्छ भन्ने कुराहरूलाई त्यसले निर्धारित गर्छ। तर स्थिति के देखिन्छ भन्दाखेरि चाहिँ जुन खालको पार्टी स्ट्रक्चर छ नेपाली कङ्ग्रेसको त्यो स्ट्रक्चर विशेष गरेर गुठिए स्ट्रक्चर छ कि दुईवटा गुट छन् त्यहाँ दुईवटा गुटमा चाहिँ एउटा गुट चाहिँ गठबन्धनै गर्न हुँदैन भन्ने छ भने अर्को अहिलेको चाहिँ प्रधानमन्त्रीले चाहिँ लेड गरेको गुटमा पनि विशेष गरेर प्रधानमन्त्रीले चाहिँ गठबन्धन गरेर चाहिँ जानुपर्छ भन्ने चाहिँ जुन छ त्यो कारणले गर्दाखेरि पनि चाहिँ नेपाली काङ्ग्रेस र चाहिँ अहिलेको गठबन्धन तात्कालिक रूपमा भत्किँदैन तर प्रादेशिक चुनावसम्म जाँदै गर्दाखेरिमा चाहिँ त यो गठबन्धन चाहिँ भत्केर चाहिँ वामजा त्यसमै 2074 जे भएको थियो त्यही हुन्छ त्यति बेला पनि सरकारमा प्रचण्ड होइन देउवाहरू थिए स्थानीय तहको त्यो चुनाव त्यसै गरी सम्पन्न भएको थियो र त्यो पछिको अवस्थामा चाहिँ एमाले र माओवादी एक भइदिएका थिए त्यस्तै अवस्था दोहोरिँदैछ अहिले अहिले अलिकति चाहिँ पृष्ठभूमि अलिकति फरक छ अहिलेको चाहिँ हिजोको भन्दा आजको पृष्ठभूमि अलिकति के मामलामा फरक छ भन्दाखेरि हिजो वाम गठबन्धन बनाउँदै गर्दाखेरिमा बन्दै गर्दाखेरिमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ इन्डो वेस्टको विशेष गरेर चाहिँ हिजोको चाहिँ पुरानो चाहिँ भारतीय संस्थापन र पश्चिमी राष्ट्रहरूको एक खालको चाहिँ भूमिका त्यहाँनिर थियो तर आज उनीहरूको भूमिका चाहिँ त्यहाँनिर नरहन सक्छ आज त्यहाँनिर भूमिका चाहिँ उनीहरूको भन्दा चिनको भयो भने चाहिँ अझ गठबन्धन चाहिँ जबरजस्त रूपमा चाहिँ अगाडि आउँछ। अहिले त के देखियो त भन्दाखेरि आजका दिनसम्म पनि नेपाल मामलामा अमेरिकनहरू सफल भएको देखिन्छ चिनिया र भारतहरू चाहिँ त्यो अवस्थामा चाहिँ देखिँदैनन्। त्यसले गर्दाखेरि चाहिँ पश्चिमी राष्ट्रले पनि कुनै न कुनै रूपमा नेपालको चाहिँ पोलिटिकल पार्टिजहरूलाई चाहिँ कुन साइजमा राख्ने भन्ने कुरा पनि निर्धारण गर्न सक्छ केही हदसम्म हाम्रो जनमत त आफ्नो ठाउँमा छँदैछ केही हदसम्म कुन साइजमा राख्ने भन्ने कुरालाई पनि त्यसले निर्धारण गर्ने भएको कारणले गर्दा हिजोको जस्तो चाहिँ सहज चाहिँ हुँदैन परिस्थिति आज अलिकति फरक होइन भने चाहिँ त्यो स्थिति के हो त भन्दाखेरि वाम गठबन्धन भएर चुनाव लड्दै गर्दाखेरिमा चाहिँ त्यसले चाहिँ एक खालको चाहिँ आकारमा चाहिँ आउने र चाहिँ शासन सत्तामा चाहिँ पुग्ने स्थिति चाहिँ पक्कै पनि त्यसै अहिलेसम्मको कुराकानीको निष्कर्ष कम्युनिस्टहरू एक हुन्छन् नै सबै बेसी सम्भावना छ धेरै सम्भावना छ एमाले माओवादी केन्द्र त्यसमा नेकपा एकीकृत समाजवादी जोडिन्छ कि जोडिँदैन एकीकृत समाजवादीलाई पुष्पमल दाहाल प्रचण्डले चाहिँ कसरी चाहिँ जोडाउनुहुन्छ कति बार्गेनिङ गर्न सक्नुहुन्छ ओलीजीसँग त्यो कुरा हो ओलीजीसँग कति बार्गेनिङ गर्नुहुन्छ यसमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि हात रहन्छ अब त खुलेरै रहन्छ ती अन्तर्राष्ट्रिय शक्ति केन्द्र भनेका चाहिँ ती अन्तर्राष्ट्रिय शक्ति केन्द्र तिनवटै शक्ति हुन् भारत अमेरिका र चीन चिनका विदेश मन्त्री त यहाँ भ्रमण सकेर गइसके एक खालको निर्देशन पनि दिइसके चिनिया विदेश मन्त्रीको स्पष्ट निर्देशन आयो छ कम्युनिस्ट पार्टीहरू मिल्दै गर्दाखेरिमा चाहिँ नेपालको आन्तरिक चाहिँ सुरक्षामा चुनौती आउँदैन है भनेर भन्दै गर्दाखेरिमा त पुग्यो नि त यतिभन्दा पुग्यो कि बाँकी व्याख्या र विश्लेषण गर्ने भनेको विश्लेषण गर्लान् कम्युनिस्ट पार्टीका चाहिँ नेताहरूले चाहिँ त्यसको व्याख्या र विश्लेषण गर्ने हो मात्रै चाहिँ चिनिया सन्देश भनेको कम्युनिस्ट पार्टीहरू मिल्दै गर्दाखेरि चाहिँ नेपाल चिन सम्बन्ध चाहिँ थप मजबुत हुने र त्यसपछि गएर नेपालबाट चाहिँ चिनलाई कुनै किसिमको पनि सुरक्षा थ्रेट नहुने भन्ने कुरा त पक्कै पनि भने अहिले चिनिया विदेश मन्त्रीले एक खालको त्यो टास्ने त्यो ग्लो भनौँ न होइन ग्लो नै हो त्यो दिएर जानुभएको छ अब त्यो टाँस्ने या नटाँस्ने के गर्ने कसले टाँस्ने भन्ने कुरा चाहिँ भोलिका दिनमा त्यो देखिँदै जान्छन् र त्यसपछि गएर आज नेपालमा त जेसुकै भए पनि प्रभुत्व र पहुँच भनेको चाहिँ सघन उपस्थिति भनेको अमेरिकाको छ र त्यो ग्लुलाई फेरि कसरी चाहिँ सुकाइदिने होइन त्यो काम त पक्कै पनि उसले गर्छ नि त त्यसले गर्दाखेरि भनौँ भने नेपालको पोलिटिक्स इन्टर्नल जुन पोलिटिक्स हो त्यो इन्टर्नल पोलिटिक्स इन्टर्नल्ली चाहिँ ह्यान्डल हुँदैन विदेशीहरू खेल्छन् नेपालको चाहिँ यो पोलिटिक्समा किन भन्दाखेरि त्यो खालको स्पेस हामीले अलरेडी दिइसकेका छौँ
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। यहाँले जुन यो मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिराखेका थियौँ राजनैतिक विश्लेषक उद्धव सिग्दलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।